हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। अहिले धेरै नै न्युजमा आएको छ कि रसियाले इरानबाट कामाकाजे ड्रोन्सहरू किनेको छ। तर रसिया आफैमा मिलिट्रीको हिसाबले इन्डिपेन्डेन्ट र पावरफुल कन्ट्री हो, रसियालाई किन इरानबाट ड्रोन्स किन्न पर्यो? यो क्वेसन धेरैको मनमा आउन सक्छ। बेसिकली इरान मेड ड्रोन्स सस्तो हुन्छ अनि यो सुसाइड बम्बिङ गर्ने भएकोले रसियालाई यो ड्रोन युज गर्न फाइनेन्सियली सजिलो हुन्छ। सो दिस इज द रिजन रसियाले इरान मेड ड्रोन्सहरू युज गरेको हो। यस्तै जियोपोलिटिकल न्युजहरू थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै लाइकको बटन थिचेर मात्र जा।